यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आज भने हामी चितवनमा छौँ। चितवनमा रहेका एक युवाले बनाएको प्यारा मोटर जुन चितवनको आकाशमा उडाएको कुरा आज हामी तात्तातो खबरमा देखाउँदैछौँ। सरोज चेपाङ जो निकै चर्चामा आइसक्नु भएको छ र अझै आउने दिनमा निकै चर्चा प्यारा मोटर चाहिँ अब उडाइसकेको छु मैले चैत 4 गते उडाएको। सरोज चेपाङ जो घरमै रहेका सामानहरूलाई जोडजाड गरेर बनाएको यो प्यारा मोटरको कसरी उड्छ एकचोटि यो भिडियो हेर्नुहोला। भिडियोलाई लाइक कमेन्ट सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याउनुहोला। तात्तातो खबरमा सरोज चेपाङसँग गरिएको विशेष कुराकानी एकचोटि सबैले पुरा हेर्नुहोला। राउन्ड मार्यो नि अहिले, हिजो एक्सिलेटर छोडेर हो क्या यस्तो भए, हिजो उठ्दै क्या यो अहिले एक्सिलेटर छोडेको छ नि, त्यही उठ्दै राम्रो भयो एक्सिलेटर अहिले छोडेको छ नि त्यसले, त्यही भएर हेलो, म यही गर्नु लाग्छ, अब यही गर्नु आइसक्यो, अब यही बस्छ यही बस्छ यही बस्नु, अब रोक्नु आइसक्यो, आइज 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 ल, फुलमा हामीले आइज अबिरहरू ल ल ल छ
मान्छे तिरेको अगाडि के घुमाउनु ला घुमाउनु ला किन मम्मीको पुर्न लागे समात्नु पर्छ है समात्नु पर्छ नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। म शक्ति कुमार, कलाप्रेमी। यति बेला हामी चितवनको राप्ती नगरपालिका गडौलीमा छौँ। एकजना निकै प्रतिभाशाली युवा हुनुहुन्छ हामीसँग, सरोज चेपाङ, जो निकै चर्चामा आइसक्नु भएको छ र अझै आउने दिनमा निकै चर्चामा जानुहुनेछ, यो हामी पक्का दाबीका साथ भन्न सक्छौँ। निकै राम्रो काम गर्नुहुन्छ, निकै प्रशंसायोग्य काम गर्नुहुन्छ। यो काम हामीले धेरैजसोले हेरि पनि सकेका छौँ र बाँकीले हामी हेर्नेछौँ। प्यारा मोटर जो हामी आकाशमा उडाउँछौँ समथल भागबाट, यो अल्को ठाउँबाट उडाउने प्यारा मिटर होइन, यो प्यारा मोटर हामी तल समथल भागबाट उडाउँछौँ। सरोज चेपाङले उडाइसक्नु भएको छ चितवनको भूमिमा। आज हामी सरोज चेपाङसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। सरोज चेपाङजी, यहाँलाई स्वागत छ। नमस्कार, के छ खबर? सुरुवातमा खबरै सोधौँ होला। अहिले त एकदम ठिक छु, अब बसिरहेको छु घरमै, काम छ। घरमा हुनुहुन्छ तपाईँ, अहिले यो प्यारा मोटर सफल उडाइसक्नु भएको छ र मिनी प्लेनको तयारीमा हुनुहुन्छ, यसको बारेमा सुरुवातमा थोरै जानकारी दिनु न। प्यारा मोटर चाहिँ अब उडाइसकेको छु मैले, चैत 4 गते उडाएको। अब मिनी एयरक्राफ्ट चाहिँ अब बनाउनु बाँकी छ, सामान चाहिँ बाहिरबाट आउने भएको कारणले अब त्यसको चाहिँ हुँदैछ अहिले। त्यतिकै अहिले सामानहरू चाहिँ अब हावाहुरी बर्खामा अब पानीहरू पर्ने भएको कारणले अहिले छोपछाप गरेर राखेको छु। सरोज चेपाङ धेरैजनाले सुनिसक्नु भएको नाम पनि छ, यो तपाईँ प्यारा मोटरबाट चर्चामा पनि आइसक्नु भएको छ। सुरुवातमा भनिदिनु न, तपाईँलाई कस्तो अनुभव भइरहेको छ र तपाईँले गरेको कामको छरछिमेकी साथीभाइले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ? अब अहिले चाहिँ एकदम राम्रो देखेको छ। पहिला चाहिँ अब सक्दैनस् यताउति भन्थे आफ्नो साथीहरूले पनि, सक्दैन अब पढेको छैन यस्तो अब केही रुडाउँछस् यताउति भन्थे। अहिले चाहिँ अब त्यही साथीहरू पनि एकदम सपोर्ट मिलेको छ, अब सक्छस् तैँले गर, घरमा बस्छ नेपालमै बसेर केही गर भन्छ। अब मेरो धारणा पनि त्यही, अब नेपालमै बसेर गर्ने हो, अब बाहिर जान चाहन्न, सकेसम्म नेपालमै बसेर केही गरेर देखाउँछु भन्ने चाहिँ अब त्यो चाहिँ मेरो अब उसमा लागेको छ। त्यस कारणले अहिले चाहिँ अब छिमेकीहरू, गाउँ छिमेकीहरूले पनि अब एकदम सपोर्ट दिनुभएको छ, सपना जस्तो लागिरहेको छ त उडेर हिँडेको भन्ने यस्तो कुरो गरिरहनु भएको छ अहिले पनि। सरोज चेपाङ उमेरमा पनि निकै कम उमेरको हुनुहुन्छ र यो यत्रो उदाहरणीय काम गर्नुभएको छ, धेरै वर्ष आफ्नो एक्सपिरियन्स हुनेहरूले पनि गर्न नसक्ने काम तपाईँले गर्नुभएको छ। यो हिसाबले भन्नुपर्दा तपाईँमा प्रतिभाको खानी छ भन्न चाहन्छौँ हामी, होइन? अनि चर्चाको हिसाबले पनि तपाईँ एकदम चर्चामा हुनुहुन्छ, एकदम राम्रो काम गर्नुभएको छ र यो राम्रो कामको लागि चर्चा हुनु जरुरी पनि छ। अनि आर्थिक हिसाबमा के कस्तो रह्यो र तपाईँलाई सर सहयोग अनि तपाईँले गर्नुभएको कामको विवरण थोरै जानकारी दिनु न। अब आर्थिक चाहिँ एकदम गाह्रो परेको छ अहिले, अब पहिला बनाउँदाखेरि पनि एकदम गाह्रो परेको छ, अब अहिले पनि अब त्यो मिनी एयरक्राफ्टको कारणले चाहिँ अब इन्जिन बाहिरबाट आउने भएको कारणले अलिक रकम अलिकति बढी लाग्यो भयो। अब काठमाडौँमा मैले भक्सा एजेन्ट गाडीको चाहिँ इन्जिन कुरो गरेको थिएँ, त्यस त्यो इन्जिन चाहिँ नमिल्ने भयो, नदिने जस्तो कुरो भयो, उनीहरूले अब त्यो गाडी चाहिँ बनाएर चलाउने अरे, त्यस कारणले त्यो इन्जिन नपाउने भएको कारणले मैले एउटा अङ्कललाई कन्ट्याक्ट राखेको थिएँ, अब अस्ट्रेलियामा बस्नुहुन्छ अङ्कल चाहिँ, अब अङ्कलले चाहिँ अमेरिकामा छ त्यो इन्जिन, म मिलाइदिन सक्छु भन्नुभएको छ अङ्कलले। त्यस कारणले अलि खाँचो अहिले काम रोकेको छ आर्थिक बाटोले नै हो। हजुर, यो मिनी प्लेन उड्ने यो के गाडीकै इन्जिनले उड्छ? हजुर, गाडीको इन्जिन हाल्दा चाहिँ अलिकति डर हुन्छ, किनकि अब गाडीको इन्जिन भन्दा पनि अब पेट्रोल इन्जिन हाल्ने हो, पेट्रोल इन्जिन हाल्दा चाहिँ अब कस्तो हुन्छ भने अब त्यसमा चाहिँ सिस्टम अलिकति अलग हुन्छ, अब सबैलाई एउटैले काम गरिरहेको हुन्छ, त्यस कारणले चाहिँ अलिकति हिँड्दा हिँड्दै पनि अफ भयो भने अब एकदम खतरा हुन्छ। त्यस कारणले चाहिँ अब बाहिरबाट ल्याएको इन्जिन चाहिँ अब डबल इन्जिन हुन्छ, अब सिस्टम डबल डबल हुन्छ, त्यस कारणले चाहिँ त्यो चाहिँ हतपत इन्जिन अफ हुँदैन, त्यस कारणले त्यो इन्जिन हाल्न पाए अब ढुक्क साथले उड्न पाइन्थ्यो भन्ने हुन्छ। नेपालको इन्जिन हाल्दा चाहिँ अब एकदम मनमा खोट लिएर चाहिँ उड्न पनि हुन्छ, अब रनिङ हान्दै पनि स्टार्ट बन्द हुनसक्छ, त्यस कारणले चाहिँ त्यो इन्जिन चाहिँ अलिकति डर हुन्छ अब परीक्षण गर्दाखेरि पनि। त्यस कारण चाहिँ बाहिरबाट मगाउनु लागेको थिएँ इन्जिन मैले, अब त्यो मैले भनेको इन्जिन पाएको भए चाहिँ त्यो इन्जिनले पनि हुनु त हुन्थ्यो परीक्षणको लागि, अब त्यसको लागि चाहिँ अब बाहिरबाट इन्जिन मगाएको छु, अब हुन्छ बिस्तारै काम। यहाँलाई सुरुवातमै हामी सफलताको कामना गर्छौँ, यो
मिनी प्लेन उडाएर हामी सँगै रहनेछौँ, तपाईँको त्यो मिनी प्लेन उडाउँदाखेरि हामी खिच्न पाउँ, तपाईँलाई सबै सामु पुर्याउन पाउँ, यो पनि भन्न चाहन्छौँ। अनि यो प्यारामोटर यहाँले उडाइसक्नु भएको छ, यो कति समय उडाउनु भयो र यो उडाउँदाको अनुभव कस्तो रह्यो त्यो जानकारी दिनु न। अब यो चाहिँ मैले लगभग 40-45 मिनटसम्म उडाएँ। मैले अब एकदम आनन्द महसुस आएँ, जस्तै अब एकदम आनन्द, एकदम अब उड्दाखेरिको लागि चाहिँ मजा आउँदैन, त्यही एकदम आनन्द लाग्यो। अनि तपाईँले कुन ठाउँबाट उडाउनु भयो र यो तपाईँको आकाशमा उडिराख्दाखेरि यसमा अब तपाईँ पेट्रोलबाट उड्ने हो होइन, यो पेट्रोल सकिने सम्भावना र कुनै ठाउँमा गएर दुर्घटना हुनसक्ने सम्भावना, त्यो तपाईँलाई के थियो कि तपाईँलाई एक्सपिरियन्सै थियो यो म उडाउँछु यति समयलाई यो पेट्रोलले पुग्छ र म सफल अवतरण गराउन सक्छु भन्ने थियो या के थियो? अब मैले चेक चाहिँ गरेको थिएँ, अब पेट्रोल चाहिँ मैले 4 लिटर हालेको थिएँ, अब 4 लिटर हालेको कारणले चाहिँ अब 8 घन्टा त मजाले चल्छ, त्यस कारण चाहिँ मैले उडाएको थिएँ। अनि त्यस कारणले माथि गएर इन्जिन अफ हुँदाखेरि पनि यति डर चाहिँ थिएन, किनकि अब लिफ्ट लिन त्यसलाई चाहिँ उडाउनको लागि र टेकअप ल्यान्डिङ गराउनको लागि चाहिँ अब मैले प्यारासुट हालेको थियो, त्यस कारणले चाहिँ अब प्यारासुट लिएर उडेको थियो। प्यारासुट लिएर उडेर हिँड्दाखेरि चाहिँ अब इन्जिन अफ भइहाल्यो भने प्यारासुटले अब एकदम ह्यान्डल कन्ट्रोल गर्थ्यो, त्यस कारण चाहिँ डर चाहिँ थिएन। यदि तपाईँ आकाशमा उडिरहँदा पनि यो पेट्रोल सकियो भने तपाईँले प्यारासुटले कन्ट्रोल गर्न सक्छु भन्ने तपाईँलाई थियो, यो सकियो भने पनि कुनै समस्या पर्ने थिएन? समस्या पर्ने थिएन। यो कुरालाई जोड्यौँ, तपाईँले सफल तरिकाले उडाएर पनि अवतरण गरिसक्नु भएको छ, केही समय अगाडि हामीले हेर्न पनि पाएका थियौँ यहाँको उडाइ। अनि यो इन्जिनहरू के को इन्जिन हो? यो चाहिँ अब बाइक हो, FZR-को 149cc-को इन्जिन, यसलाई चाहिँ अब आफैले ल्याएर मर्मत गराएर चाहिँ यसलाई आफूले फिट गरेको, यहीँ राखेर अब फिट गरेर यहीँ इन्जिनले उडाएको। अनि यो तपाईँले यो बाहिरी कभरहरू यो सबै आफैले बनाउनु भयो या कुनै मिस्त्री भठाउमा गएर यो तपाईँले रेडी अवस्थामा लिएर आएर जोड्नु भयो के छ? नै मैले अहिले आजसम्म मैले कुनै मिस्त्री नै ल्याएको छैन मैले मेरो घरमा, त्यस कारणले चाहिँ अब यो बडीहरू सबै आफैले बनाएको, अब मैले मिस्त्री चाहिँ लाएन। यो सानसानो कुरा तपाईँले यो डोरी लागेको हामीले देखिरहेका छौँ यो कभरमा होइन, यो तारहरू छ, यो सबै टोटल्ली तपाईँले गर्नुभयो? हजुर, आफैले वायरिङ सम्बन्धी वेल्डिङदेखिबाट अब मिस्त्रीसम्म आफूले गरेको। यो तपाईँ निकै पोख्त हुनुहुन्छ यो कुरोमा, जानकार पनि हुनुहुन्छ, कति समय भयो तपाईँले यसमा अनुसन्धान गर्न थाल्नुभएको? म प्यारामोटर बनाएर उडाउँछु, एउटा मिनी प्लेन बनाएर उडाउँछु, सम्पूर्ण देशको लागि म एउटा केही गरेर देखाउँछु भन्ने, कति समयदेखि तपाईँलाई यो भित्री मनमा कहिलेदेखि लाग्यो? होइन, यो प्यारामोटर चाहिँ अब बिचमा बनाउन थालेको, अब प्लेन चाहिँ मैले बनाएको लगभग 6 महिना जति भइसकेको थियो। अब प्यारामोटर चाहिँ के कारणले बनाउनु पऱ्यो भने, अब जो पनि आउने उडाउँदैन, जो पनि आउने उडाउँदैन, सक्दैन उड्दैन भन्ने खिल्लो हुने जाने यस्तोको भएको थियो। अनि त्यस कारण चाहिँ एउटासँग चाहिँ अब एकदमै झगडा बोला जस्तो भएर चाहिँ अब 20 दिनभित्रमा त्यसलाई म उडाएर देखाउँछु। अब यो मेरो मिनी एयरक्राफ्टको इन्जिन चाहिँ अब आउन अलिकति पाउनलाई गाह्रो हुने भयो, त्यस कारण चाहिँ त्यसलाई म आफै बसेर 20 दिनभित्र उडाएर देखाउँछु भनेर मैले प्यारामोटर बनाउनु सुरु गरेको। प्यारासुट चाहिँ प्यारामोटर चाहिँ मैले 15 दिनभित्रमा बनाएर चाहिँ मैले अनि उडाइदिएँ पनि, 15 दिनभित्रमा बनाएर 25 दिनभित्र मैले उडाइदिएँ। निकै राम्रो काम गर्नुभयो। तपाईँको सुरुवातमा सोचाइ चाहिँ मिनी प्लेन बनाएर उडाउने सोचाइ थियो र तपाईँले साथीभाइ सबैले यो तैँले गर्न सक्दैनस् भनेपछि एउटा इक्जाम्पलको रूपमा यो टेलर स्वरूप भनौँ न, टेलर स्वरूप तपाईँले म यति दिनभित्र प्यारामोटर बनाएर चितवनको आकाशमा उडाएर तिमीहरूलाई देखाउँछु भन्ने एउटा इच्छा शक्तिले तपाईँले यो गर्नुभयो। हजुर, यो चाहिँ बिचमा यो चाहिँ बनाउने मेरो सोचमै आएको थिएन, अब उडाएर देखाउनु पऱ्यो तिनीहरूलाई, अब यसको इन्जिन अलि आउनु गाह्रो हुन्छ, अलिक गाह्रो छ इन्जिन चाहिँ, त्यस कारणले म अब 20 दिनभित्रमा चाहिँ म तिनीहरूलाई म अब उडाएर म आफै बसेर उडाएर तिनीहरूको घरमाथि माथि ल्याएर घुमाएर देखाइन्छु भनेर मैले ल्याएर घुमाइदिएँ पनि। तपाईँले उडाउनु भयो आकाशमा, निकै सफल तरिकाले अवतरण पनि गर्नुभयो। जो तपाईँसँग त्यो कुराहरू राख्नुभएको थियो, तैँले यो सक्दैनस् गर्न, यो यति खर्च गरेर किन यस्तो गर्छस्, उमेरमा कमाउने उमेरमा केही गर्ने उमेरमा किन यस्तो काम गर्छस् भनेर जो जोले भन्नुभएको थियो, तपाईँले यो उडाइसकेपछि उहाँले कस्तो प्रतिक्रिया दिनुभयो? अब त्यही मान्छेहरूले चाहिँ अब गरिसकिस् तैँले सक्छस् थाहा थियो अब भन्थ्यो, जे सुनले अब भनेको पनि अब त्यो एउटा राम्रै हो, अब किनकि अब उनीहरूले नभनेको भए मलाई त्यसमा अब मनमा एउटा जिज्ञासा एउटा जाग्थेन होला, अब उनीहरूले नै त्यो भनेको भएर मनमा एकदम अब इख लिएर गरे, अब त्यस्तो नभनेको भए अब त्यो इख पनि हुन्थेन, यो बनाउने सोच पनि आउँथेन, त्यस कारण अब उनीहरूले पनि अब सपोर्ट गरे जस्तो भयो। अनि यो प्यारामोटरहरूमा हामीले यो चक्का देखिरहेका छौँ, अनि तपाईँले भन्नुभएको थियो मैले यसमा प्यारासुट पनि युज गरेर, जुन प्याराग्लाइडिङको लागि युज हुन्छ त्यो प्यारासुट पनि युज गरेर उडाएको हो भन्नुभयो, अनि यो चक्का अनि यो प्यारासुट दुवै चिज चाहिँ के कामको लागि?
चक्का चाहिँ अब ल्यान्डिङ गराउँदाखेरि चाहिँ अब जमिनमा टेकाउँदाखेरि चाहिँ चक्काले काम गर्छ रनिङ रनवे रनिङ लिनको लागि. अब प्यारासुट चाहिँ अब उडाउनको माथि उडाउनको लागि र ल्यान्डिङ गराउनको लागि एकदम सपोर्ट एकदमै उस हुने भएको कारणले चाहिँ अब इन्जिन यसको चाहिँ अब पुसेले चाहिँ अब धकल्ने एकदम आफ्नै ऊर्जा निकालेर चाहिँ यसले हावा काटेर चाहिँ यसले धकल्ने काम गर्छ. प्यारासुटले चाहिँ अब हावा काटेर माथि जाने काम गर्छ. अनि तपाईँले एकपटक मात्रै उडाउनु भयो, कति समय उडाउनु भयो यो आकाशमा? अब त्योभन्दा अघिल्लो अघिल्लो उडाइरहेको हो. अब लगभग मैले एक ताको मैले 10 कति 12 कति कति उडाएको थिएँ. त्यत्रो उडाउँदा चाहिँ एकदमै उडाएको थिएँ. उडाउँदाखेरि एकैचोटि माथि गयो, एकदम एकैचोटि कन्ट्रोल अलिकति हुन गाह्रो भएर अनि डरलाई त्यो दिन ल्याएर अब दिउँसो एकदम हावा पनि चल्ने भएको कारणले पल्टेर एक्सिडेन्ट भयो. एक्सिडेन्ट भएर चाहिँ त्यसलाई अब फेरि त्यसलाई मैले त्यो बडी फालेर नयाँ बडी बनाएँ. नयाँ बडी बनाएर चाहिँ अब नपल्टिने हिसाबले बनाएर अनि 3 गते उडाउनु भनेर हिँडेको. 3 गते पनि त्यहाँ सकेन हावाले, एकदम हावा ठुलो आउने हो. रनिङ लिन थाल्दाखेरि चाहिँ प्यारासुट चाहिँ थल झारिदिनु भयो, त्यस कारण उडाउनु सकेन. अनि 4 गते चाहिँ बिहानै गएँ. बिहान जाँदाखेरि हावा चलेको थिएन, एकदम शान्त थियो. हावा नचले बेला नै उडाइदिएँ. अनि यो बनाउनलाई अब आर्थिक स्रोतको कुरा गरौँ होइन, अब यो खर्च त छ नि त यसमा होइन. अब यो कभरहरू छ, तपाईँको इन्जिनै छ, एउटा बाइकको इन्जिन भन्नुभयो होइन, यामा बाइकको इन्जिन. अब यो तपाईँको तारहरू, यो सबै यसको लागि चाहिँ तपाईँले आय स्रोत कताबाट जुटाउनु भयो? यसको लागि चाहिँ अब बुवाले नै दिनुभएको. बुवाले चाहिँ अब बाहिरबाट आउनु लाग्नु भएको थियो. बुवा चाहिँ अब मैले आउनु भनेको थिएँ, मैले बुवालाई बुवा घर आउनु, अब घर आउनु छुट्टीमा आउनु अनि जानु भनेको थिएँ. अब म आयो भने तँलाई खर्च दिनु हुँदैन, खर्च बरु म यहाँ बसिरहे पनि बरु अलिअलि भयो भने खर्च उठ्छ, म आउँदिनँ त्यसलाई नबनाउँदै भनेर बुवाले सबै बुवाले जुटाउनु भएको. अनि उहाँले अब तपाईँले यो काम गर्नुभयो, यसमा अब सुरुवाती चरणमा त यसमा आम्दानी देखिँदैन नि त होइन, यो सम्पूर्ण खर्चै मात्र देखिन्छ. उहाँ यसै पनि विदेशी भूमिमा बसेर काम गरिरहनु भएको छ होइन. अनि तपाईँलाई यो स्रोत जुटाउनको लागि उहाँले पूर्ण समर्थन गर्नुभयो या तपाईँको प्रेसर तपाईँको दबाबमा आएपछि मात्रै उहाँले सहयोग गर्नुभयो? नहीं, बुवाले त अब एकदम पछिदेखि एउटा चाहिँ अब एकदम सपोर्ट गर्नुहुन्थ्यो. बुवालाई यस्तो इन्ट्रेस्ट भएको कारणले पनि गर सक्छस् भने गर भनेर एकदमै भन्नुहुन्थ्यो. त्यसै बुवाले केही पनि भन्नुहुँदैन. सौदी गएको थिएँ, सौदी गएर पनि अब मेरो 2 लाख पछि थियो. 2 लाख पछि केही भन्नु भएन. अब गाथिस राम्रो भएन, केही छैन, अब नेपालमा काम गर्ने भयो भने गर, फेरि विदेश जाने भयो भने जा भनेर यतापट्टि सम्झाउनुहुन्थ्यो बुवाले. त्यस्तो चाहिँ कहिले पनि बुवाले अब मैले धम्को नि त भएन. अहिलेसम्म अब मुख ठाठा मुख पनि लाग्दैन. अब बुवाले जे भन्यो त्यही मान्छ. बुवालाई एकचोटि भनियो मैले, भन्दाखेरि बुवाले मान्नु भयो भने भएन भने भएन, त्यो जिद्दी गर्नु हुँदैन. त्यही भएर बुवाले एकैचोटि यहाँ भन्नुभयो, गर सक्सेस हुने गर, अब आमालाई भन, आमाले हुन्छ भने गर भन्नुभयो. त्यसरी गर सुरु गरेँ. दर्शकबिन यहाँले हेरिसक्नु भएको छ सरोज चेपाङको प्रतिभा, उहाँको कुराहरू, आर्थिक अवस्थादेखि लिएर सम्पूर्ण कुराहरू मैले धेरै जसो जोडिसकेको छु, यहाँहरूले हेरिसक्नु भएको छ. म अन्तिममा उहाँसँग कुरा गर्न चाहन्छु. आर्थिक स्रोतको पनि कुरा रहन्छ. यहाँहरू जो जोले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँसँग उहाँले भन्नुहुन्छ सहयोगको अपिल अथवा केही कुराहरू पनि तपाईँले हेरिदिनु होला र म यहाँ बाँकी कुरा जोड्न चाहन्छु उहाँसँग. हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ. के भन्न चाहनुहुन्छ द फोकस नेपाल आउने दर्शकलाई? अब देश विदेशमा रहनुभएको अब अङ्कल आन्टी, अब त्यस्तै अब भाइ बहिनी दिदी बहिनी हजुरहरूलाई के भन्न चाहन्छु भने, अब मेरो चाहिँ आर्थिक अवस्था कम भएको कारणले चाहिँ अब सहयोग गरिदिनु हुन अनुरोध गर्दछु. अब सहयोग गरिदिनु हुन चाहनुहुन्छ भने मेरो नम्बर चाहिँ अब मेरो कन्ट्याक्ट नम्बर चाहिँ 98653184004 कन्ट्याक्ट गर्न सक्नुहुन्छ. उहाँले मोबाइल नम्बर पनि दिइसक्नु भएको छ. आर्थिक अवस्था अलिकति कमजोर, जुन हाम्रो चितवनको चेपाङ युवा हुनुहुन्छ, निकै प्रतिभाशाली, यहाँले हेरिसक्नु भएको छ, प्यारामोटर सफल उडाइसक्नु भएको छ. उहाँसँग आर्थिक स्रोत जुटेको खण्डमा प्लेनै पनि मिनी प्लेन बनाएर उडाउनु हुनेछ, यो पक्का छ. उहाँले आफूले पनि दावी गरिसक्नु भएको छ. सहयोगको लागि पनि यहाँहरूको लागि अपिल गरिसक्नु भएको छ. यही भिडियोसँगै आजको लागि बाँच्न चाहन्छौँ. यदि यहाँलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला. यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्.